दुप्चेश्वर महादेवलाई दोस्रो पशुपतिनाथको रूपमा चिनिन्छ। यो मन्दिर अहिले एकदमै पपुलर भइरहेछ। आफूले मागेको सबै कुरा पूरा हुन्छ भन्ने विश्वास छ। विशेष गरी सन्तानको सुख चाहने दम्पतिहरूको लागि एक पवित्र स्थल हो। काठमाडौँदेखि 2.5 घण्टाको दूरीमा रहेको यो मन्दिरसम्मको यात्रा एक अविस्मरणीय अनुभव हो। बाटो भने मोस्टली पिच छ। काठमाडौँको सामाकुसी चोकबाट 1 घण्टामा लोकल बस, इभी भ्यान र टाटा सुमो गरेर 3 थरीको गाडी लाग्छ। यात्रा गर्दै गर्दा नुवाकोटको थुप्रै झरनाहरू, हरियाली, जंगल, खोलाको आवाज र भर्खरै रोपेको धानको खेतहरूको दृश्यले यात्रा रमाइलो मात्र नभई यादगार पनि बनाउँछ। दुप्चेश्वर स्टेशन पुगेपछि टाढी खोला माथिको झोलुङ्गे पुल कट्न पर्छ। 15 मिनट सिडीबाट ससानो मूर्तिहरू ढोक्दै गएपछि मेन दुप्चेश्वर मन्दिर पुगिन्छ। ठूलो चट्टानहरूको बीचमा बनेको मूर्ति देखेर अचम्मै लाग्यो र यहाँको एनर्जी फिल गर्न छुट्टै आनन्द लाग्यो। यो मन्दिर हिन्दू र बौद्ध धर्म मान्नेहरूको लागि एक महत्त्वपूर्ण आस्थाको केन्द्र